नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अलिकति हाम्रो हार्डकोर राजनीतिबाट अलिकति पर गएर आज हामी नेपालको राजनीतिलाई नै हेर्नेछौँ, नेपालको प्रशासनलाई पनि हेर्नेछौँ, समग्रतामा नेपाललाई हेर्नेछौँ। तर यो हेर्ने आँखा अलिकति दृष्टि भनौँ न अलिकति फरक खालको बनाउने आज हामीले कोसिस गरेका छौँ कि हामी देखिरहेका छौँ हरेक दिन कि यो भएन, त्यो भएन, यो हुँदै छैन। यो कुराले निराशा पनि दिइरहेको छ। हरेक दिन बिहान उठेदेखि राति नसुतुन्जेलसम्म यस्ता प्रकारका कुराहरू हामी हरेक दिन चर्चा गरिरहेका छौँ, तर समाधान भेटिएको छैन। समाधान एक दिन एउटा कुराको मात्रै समाधान खोज्ने हो भने वर्षमा 365वटा समस्याको समाधान हुन्थ्यो। ठुलो कुराको होइन, सानै कुराको पनि समाधान हामीले खोज्न सक्थ्यौँ। तर डे वानदेखि हामी त्यही कुरा गरिरहेका छौँ र आजसम्म पनि तिनै कुराहरू चर्चाको, बहसको, विश्लेषणको शिखरमा रहेका छन्। वास्तवमा कुनै देश विकसित हुन्छ किन? कुनै देश अविकसित हुन्छ किन? यसको उत्तर के हुन सक्छ? कुनै देशका मानिसहरू सभ्य हुन्छन् किन? कुनै देशका मानिसहरूलाई 50 पटक भन्दाखेरि दण्डमाथि दण्ड र जरिवानामाथि जरिवाना गर्छु भनेर नियम, कानुन, उर्दी, आदेश यी सब चलाउँदाखेरि पनि त्यहाँ लागू हुँदैन किन? आजको अङ्कमा हामी यो समाजलाई हेर्ने, यो देशलाई हेर्ने यो दृष्टिकोणमा अलिकति के कुराको भिन्नता रहेछ त आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ, डीआर खनाल। उहाँको पुरा नाम चाहिँ ढुण्डीराज खनाल हो। उहाँ नेपालमै लामो समयसम्म अध्ययन, अध्यापन र विभिन्न पेसा व्यवसाय गर्दै पछिल्लो समयमा क्यानाडा पुग्नुभयो र अहिले त्यहाँ क्यानाडामा आफ्नै केही व्यवसाय पनि गरिराख्नु भएको छ। खास गरी इमिग्रेसनको सेक्टरमा उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। क्यानाडामा भएका नेपालीहरूलाई जहाँ समस्या पर्छ त्यहाँनिर उहाँको अलिकति भूमिका देखिएको छ। पर्यटन वर्ष 2020लाई सफल गराउनको लागि भन्दै क्याम्पेन पनि गर्दै हिँडिराख्नु भएको थियो। तर त्यो क्यानाडामा बसेर नेपाललाई हेर्दा चाहिँ कस्तो देखिएको छ? पर्यटन वर्ष मनाउने भन्दाखेरि पर्यटकहरू आउनको लागि, नेपाल पठाउनको लागि नेपाल उपयुक्त छ कि छैन? अतिथि आइसकेपछि स्वागत गर्न सक्ने तहमा नेपाल छ कि छैन? सुदामाको घरमा कृष्ण गएको जस्तो अवस्था छ कि कस्तो छ? आजको अङ्कमा हामी त्यहाँ पनि प्रवेश गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब नेपाल बस्नुभयो, लामै समय यहीँ जन्मिनुभयो, हुर्कनुभयो, यहीँ पनि काम राम्रै गरिराख्नु भएको थियो। क्यानाडा जानुभयो होइन? त्यहाँ गएर पनि आफ्नो पेसा व्यवसाय चलाइराख्नु भएको छ। ठिक छ, संसारको 146 मुलुकमा नेपालीहरू छन्, क्यानाडामा तपाईँ हुनुहुन्छ, यसमा ऊ भएन होइन? त्यसमध्येको एउटा देश तपाईँ गएको देश पनि भयो। हामीलाई बताइदिनुहोस्, तपाईँ यही नेपालमा बस्नुभयो, इन्डियामा पनि पढ्नुभयो, युकेमा पनि जानुभयो, आज क्यानाडामा हुनुहुन्छ। त्यहाँ बसेर नेपाल हेर्दा कस्तो देखिन्छ? धन्यवाद सर। यो एकदम जटिल नै हजुरको क्वेसन हो। यो आफूले आफ्नो जन्मभूमिलाई माया गर्ने कोही विदेशमा जान्छ, त्यो एक किसिमको उसलाई बाध्यात्मक परिस्थिति पनि हुन्छ। कति केही गर्छु आफ्नै देशमा भन्दै पनि त्यो आफ्ना इच्छा अथवा फ्युचरलाई आफूले सेक्योर फिलिङ नगरिसकेपछि माइग्रेसन मान्छेले सोच्दो रहेछ। माइग्रेसन भनेको डेभलपमेन्टको लागि माइग्रेसन हो। माइग्रेसन भनेको लाइफ सेक्योर कहाँ हुन्छ भन्ने हिसाबले माइग्रेसन खोज्छ मानिसले। एजुकेसन होस् अथवा चाहिँ व्यवसाय होस् अथवा जब जे गरोस्। त्यही सिलसिलामा म पनि यहाँ नराम्रो त्यस्तो कन्डिसन भएर हिँडेको त होइन। पहिलो त बच्चाबच्चीको भोलिको फ्युचर हाम्रो यो देशमा फ्युचर छ कि छैन भन्ने सोच्यो। त्यस कारणले बच्चाबच्चीको फ्युचर चाहिँ अलिक मैले छ जस्तो नदेख्ने कन्डिसन आएर म आफू राम्रै ठाउँमा हुँदा नै भोलिको फ्युचर नानीहरूको लागि हो, एकचोटि किन नसोच्ने माइग्रेसनको लागि भनेर पहिलो स्टेप चाहिँ त्यसरी अगाडि बढेको हो। र अब त्यस पछाडि त्यहाँ गइसकेपछि भनेको चाहिँ अब अलिअलि त कम्पेयर गरियो पनि आफ्नो देश र जुन देशमा आफू पुग्यो। तर पनि स्वदेशको मायाले चाहिँ होइन फर्किनुपर्छ, बच्चाबच्चीलाई सेटल गरेर फर्क भन्थ्यो 2-3 वर्षसम्म चाहिँ मनले। तर त्यो 2-3 वर्ष पछाडि त्यो चेन्ज भयो बाध्य भएर, किनकि म हरेक वर्ष नेपाल आउँथेँ र यहाँ मेरा जति पनि पुरानो चिनजान साथीभाइ सँगै काम गरेको 20औं वर्ष काम गरेको ठाउँ हो। सबैसँग भेट्दाखेरि सबैमा फ्रस्ट्रेसन नै मात्रै देखेको कारणले अब मैले त्यो सोच बनाएँ कि होइन त्यसमा मैले केही हेल्प गर्नुपर्छ।
तपाईँहरूले नि माइग्रेसन सोच्नुहुन्छ भने चाहिँ बेटर डेस्टिनेसन हेर्नुहोस्, त्यसमा मेरो पनि सल्लाह हुन्छ भन्ने हिसाबले फेरि मैले माइन्ड चेन्ज गरेर उतै बसेँ। भनेको तपाईँको मुड चेन्ज भयो। अब नेपालमै फर्किन्छु भने तपाईँको हिजोको जुन सोच थियो अब क्यानाडामै सेटल हुन्छु जसरी पनि चाहे जे होस् भनेर, होइन सेटल भइसकिएकै थियो। अब सेटल भएर बच्चापछि त्यहीँ छोडेर म यता आउने हो कि अब हामी हस्बेन्ड वाइफ चाहिँ त्यो सोचमा चाहिँ पुगेको। फेरि हामीले त्यसलाई चाहिँ त्यो आइडिया पनि ड्रप गऱ्यौँ। अब त्यो क्यानाडाबाट नि जस्तो किन त तपाईँलाई त्यस्तो मुड चेन्ज भयो? एक दुईजना मानिसहरूले हो खत्तम छ भनेकै भरमा तपाईँको मुड चेन्ज भएको हो कि अरू केही कुराले पनि तपाईँलाई? धेरै कुराहरू, जस्तो हामीले साँच्चै भन्नुहुन्छ भने नेपालको बरु यहाँको मानिसले न्युज हेर्दैन होला, हामी त्यति न्युज हेर्छौँ क्यानाडा बसेर हाम्रो देशमा के भइरहेछ, अपडेट हुन्छौँ। अपडेट हुँदै जाँदाखेरि जब हामी त्यहाँको एडमिनिस्ट्रेसन, त्यहाँको गभर्मेन्टले दिएको सिभिलाइजेसन जुन किसिमको डेभलपमेन्ट छ, नागरिकप्रति जस्तो उत्तरदायित्व छ, अनि अब हामी भनौँ न करप्सन भन्छौँ, त्यो शब्द त्यहाँ त करप्सन भन्ने शब्द त्यहाँ त क्राइम हो, त्यो शब्दै क्राइम हो। भनेपछि त्यस्तो चिजै हामी त्यहाँ देख्दैनौँ जुन तपाईँको आँखाले प्रत्यक्ष यहाँ चाहिँ केही भएको छ अथवा यहाँ यो हुनु पर्थ्यो भन्ने तपाईँले इन्डिकेटै गर्न सक्नुहुन्न, त्यो अलरेडी भइसकेको छ भने हाम्रो माइन्डभन्दा कति अगाडि चलेको छ उनीहरूको माइन्ड, त्यो थाहा हुन्छ। तर तपाईँ त यही नेपालमै जन्मेर पूर्वी पहाडमा जन्मिएर काठमाडौँमा पेसा गरेर गएको मान्छे हो नि त, तपाईँ त त्यही मान्छे हो नि त एकदम। तपाईँ त त्यही डिआर खनाल हो नि, काठमाडौँमा रहे पनि डिआर खनाल हो, क्यानाडामा चाहिँ तपाईँको रहे पनि त्यही मान्छे हो। कसरी त अनि फेरि के फरक पर्छ त भन्नुहोस् त? यसमा फरक चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यहाँको सरकारले हामी त अहिले त पर्मानेन्ट रेजिडेन्स भनेर लगेको थियो, अब अहिले त टेम्पोररी पनि लान्छ राम्रै गरी। टेम्पोररी भनेको अब वर्क पर्मिटमा स्टडीमा जानेले टेम्पोररी भन्छ होइन। त्यो सरकारले हेर्ने दृष्टिकोण नि बाहिर इमिग्रेन्ट आउँछ उसलाई कुन खालको सुविधा दिँदाखेरि चाहिँ इमिग्रेन्ट यो देशलाई माया गर्छ र यही देशमा बस्न चाहन्छ, यही देशलाई चाहिँ इकोनोमिकल्ली कन्ट्रिब्युट गर्छ अथवा उसको ब्रेन युज गर्छ भन्ने हिसाबले जब सोचेर हामीलाई सपोर्ट अनि त्यस पछाडि विभिन्न प्रोग्रामहरूमा एटेन्ड गराउने, सँगसँगै विभिन्न सर्भिस डेस्कहरू ओपनली फ्री अफ कस्ट चाहिँ उपलब्ध गराउने, त्यो एयरपोर्टबाटै तपाईँले सुरु पाइहाल्नुहुन्छ। तपाईँलाई कुनै पनि हेल्पको लागि यो हेल्पलाइन हो, यो वेबसाइट हो, यो संस्थामा जानुहोस्, यसलाई फोन गर्नुहोस्, सबै कुरा तपाईँले एयरपोर्टमै पाउनुहुन्छ। त्यो एक किसिमले छुट्टै कुन विश्वमा पुगे जस्तो फिलिङ सुरुमै गरिदिन्छ। त्यस पछाडि त्यहाँ गइसकेपछि अब डिफ्रेन्ट वेबाट सपोर्टहरू आउँछन्, बच्चाको सपोर्ट छुट्टै आउँछ, तपाईँलाई इमिग्रेन्टहरूको लागि चाहिने इनिसियल भने त के हो तपाईँको घाँस कपासको टेन्सन हुन्छ, त्यसको लागि अब त्यहाँ फुड ब्याङ्कहरू हुन्छन्, सपोर्ट गर्ने संस्थाहरू हुन्छन्, तिनीहरूले फटाफटी तपाईँलाई फ्लायरहरू घरमा छोडिदिन थाल्छ, जहाँ बसिया छ तपाईँलाई खानाको समस्या छ कि अथवा बस्नको समस्या छ कि हामीलाई सम्झिनुहोस्, घरमा फ्री डेलिभरी गर्छ। कस्तो समाजसेवा हो त्यो? कसैले तपाईँले रिक्वेस्ट नै गर्नु परेको छैन, तपाईँसँग म यो हेल्प गर्छु है भनेर फ्लायरबाट आउँछ, मान्छे आउँदैन, त्यसमा हात थापिराख्नु पर्दैन। तपाईँले फोन गर्नुहोस् मलाई यो समस्या छ, कसैलाई डिस्क्लोजै गर्नु पर्दैन, सडकमा जानै पर्दैन। अनि त्यो तपाईँलाई त्यो दिए बापत चाहिँ एउटा तपाईँलाई कोड दिएँ भनेर फोटो खिचेर लुकेर दिन्छन्। त्यो संस्थाहरू छ कसलाई कुन डिस्ट्रिब्युसन एकदम कन्फिडेन्सियल हुन्छ, त कहीँ पब्लिसिटी हुँदैन, हाम्रो जस्तो छँदैन। रियल सेन्समा समाज एकदम। राज्य चाहिँ अब राज्यले गर्ने अर्कै ठाउँ छ। राज्य चाहिँ कुन तहको अभिभावक छ? राज्य त समग्रमा एउटा अम्ब्रेला अभिभावक हो, पक्का पनि कुनै पनि समस्याको एड्रेस गर्छ उसले, पब्लिकको कुनै पनि समस्याको। आज कोभिड नि नेपालमा मात्र होइन नि त, क्यानाडामा पनि छ, अझ त्यहाँ त सेकेन्ड वेभ आइरहेको छ, पुरै युरोपभर आइरहेको छ, त्यहाँ चाहिँ कसरी सहयोग गरिराखेको छ? अब इनिसियल स्टेजमा हामी म पोहोर मार्चमा यहीँ थिएँ, मार्चमा फर्किँदाखेरि म मास्क लगाएर फर्केँ। त्यतिखेरसम्म म आउँदा मास्क लगाएको थिइनँ, 1 महिना बसेँ, 1.5 महिना बसेँ। लकडाउन सुरु हुन लागेकै म त्यति भएको थिएन। त्यहाँदेखि जब एयरपोर्टमा पुगेपछि म त अब त्यहाँको सिटिजन नै थिएँ, अनि हामी बाहिर निस्किँदाखेरि उहाँहरूले चाहिँ क्वारेन्टाइनको कुरा थिएन, तर के छ भने तपाईँ जसरी आउनुभएको छ सेफ बस्नुहोस्, केही भयो भने हामीलाई खबर गर्नुहोस् भनेर त्यहीँ फ्लायर दिइसकेको थियो। जबकि हामीलाई त्यो जानकारी यहाँ छँदै थिएन र त्यहाँ पनि पुगेकै थिएन कोभिड, हल्का मात्रै थियो। अब त्यस पछाडि चाहिँ 1 महिना पछाडि एकदम आउटब्रेक भयो, तुरुन्तै सबैले काम छोडेर घर बस्नुहोस् भन्ने एनाउन्स भयो, सिटी, प्रोभिन्स, फेडरल सबैले
घर बस्नुहोस्, हामी एसिस्ट गर्छौँ। तुरुन्त इमिडिएट मिटिङ बस्यो। अब $100 मिलियन डलरको बजेट निकास भएर हामीले मात्रै एउटा वेबसाइट क्रिएट भयो। वेबसाइटमा आफ्नो इन्फर्मेसन राख्यो, ब्याङ्क एकाउन्ट दियो, विदिन 3 डेज तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आयो। अब हामी काम गर्न जाने कि घर बस्ने? हामी देख्छौँ सेफ छ काम गर्न जाने। तपाईहरुलाई घर बस्नु मात्रै भनिएन, तपाईको व्यक्तिगत विवरण लियो, त्यसको लागि लाइन बस्दै कहीँ जानु पनि परेन, वेबसाइटमा आफ्नो विवरणहरू दिनुभयो, त्यसको तेस्रो दिनमा तपाईको बैंक अकाउन्टमा पैसा आयो। यदि बैंक अकाउन्ट छैन भने तपाईको घरमा 7 दिनमा चेक आयो। अच्छा, बाई पोस्ट चेक लगेर बैंकमा राख्नुहोस् हैन। तर त्यतिन्जेलसम्म पनि सेफ नै थियो क्यानाडा, एकदम सेफ थियो। कोभिडको दिनमा 2-3टा केस देखिन थालेको थियो। त्यो कन्डिसनमा पनि हामी त्यो फ्यासिलिटीमा तुरुन्तै इम्प्लिमेन्ट भयो। त्यसमा कुनै त्यो सदनमा कसैको डिबेट छैन, एमाउन्टको यो कुरा हुनुपर्छ भन्ने छैन, बरु कसरी धेरै एक्सेस दिन सकिन्छ भन्नेमा मात्रै डिबेट हुन्थ्यो। मागे पनि होइन, मागेको पनि होइन। अच्छा, त्यस पछाडि स्कुल कलेजहरू सब बन्द भयो। स्टुडेन्ट, इभन इन्टरनेसनल स्टुडेन्ट, उसलाई त त्यहाँ हेल्प गर्ने अभिभावक छैन। एउटा गर्व कहाँनिर लाग्छ भने म त्यहाँ गएँ, मेरो अभिभावक त्यो गभर्मेन्ट हो, $1200 स्टुडेन्टको एकाउन्टमा पठाइदियो, इन्टरनेसनल स्टुडेन्टको एकाउन्टमा। यो होइन कि सिटिजनलाई मात्रै गरेको छ, होइन, त्यहाँ आउने कोही पनि विदेशी पनि एकदम, तर मात्र भिजिटरलाई छैन। अच्छा, उनीहरूको देशभित्र रहेको पिआरसिआर जिसको लिएर बसेको भए पनि ती मानिसहरूलाई पनि दियो। सर पिआर त सिटिजन हो, त्यहाँको सिटिजन हो, त्यो भोलिको सिटिजन। उसले 3 वर्ष कम्प्लिट गर्ने बित्तिकै अटोमेटिकली सिटिजनमा जान्छ। ऊ त्यहाँ सिटिजनको लागि कुनै त्यो फर्मालिटी यो हङ्गामा गर्नै पर्दैन। 100% एलिजिबल। हामी कहाँ चाहिँ राहत बाँड्दाखेरि पनि यो हाम्रो ओडाको होइन भनेर त्यसलाई चाहिँ अर्कै ओडामा पठाइयो, त्यस्तो त छँदै त्यहाँ चाहिँ त्यो गरिएन। तपाईँलाई घर बस्नु मात्रै भनिएन, तपाईँलाई चाहिँ त्यतिन्जेल खानु पुग्नको लागि भनेर कति $1200? 1200 त स्टुडेन्टलाई हो, हामीलाई $2000। $2000 एक महिनाको? एक महिनाको। त्यो एक महिना दियो, 7 महिना कन्टिन्यू। अहिले सेप्टेम्बरबाट स्टप गरेर फेरि अब त्यसलाई चाहिँ फेरि इम्प्लोइमेन्ट इन्सुरेन्स भनेर छुट्टै अर्को टपिकबाट फेरि ग्रान्ट दियो। यो चाहिँ नसक्ने जस्तो कसैको व्यवसाय छैन, नोकरी जागिरी छैन, त्यस्ता मानिसलाई, विपन्नलाई भनौँ न मात्रै दियो कि सबै? होइन सर, 100%। 100%लाई जो एलिजिबल छ, जस्तो वृद्धहरूलाई दिने बेनिफिट त त्यो छँदैछ। ओल्ड एजको सेक्युरिटी, ओल्ड एज पेन्सन त उहाँले पाइरहनु भएको छ। जो काम गर्ने योङ हामी भयौँ, जसले काम गरिरहेका छौँ, कोही जबमा जान्थ्यौँ भने कोही आफ्नो व्यवसाय चलाउँथ्यौँ होइन, कोही पढ्दै थियौँ भने घर बस्दा त खाने पैसा छैन। स्टुडेन्टले पार्ट टाइम काम गर्थ्यो, त्यो पार्ट टाइम काम गर्ने पनि भएन। अब सबै बिजनेस लकडाउन भएपछि त कहाँ जाने त उनीहरू, के खाने? त्यो कन्डिसनमा त्यो कन्ट्रिब्युसन गरेको हो गभर्मेन्टले। त्यो पनि छोटो 1 महिना 2 महिनालाई होइन, 7 महिना 7 महिना निरन्तर। अहिले पनि छ कन्टिन्यू। अब सेकेन्ड वेभ आयो, जस्तो म बिजनेस खोल्छु भनेर गएँ नि, बिजनेस नखोला भन्छ। अहिले पहिले खोला भनेर 1 महिना भनेको थियो। अब जस्तो मलाई भनेको थियो तिमीलाई रेन्ट तिर्न पैसा छैन होला, तिम्रो स्टाफलाई स्यालेरी दिने पैसा छैन होला, हामी 75% दिन्छौँ, तिमी 25% देऊ। त्यो पनि अहिले पनि छ। अब मलाई जुन दिएको लोन मैले लिएको छुइनँ, किनभने लोन भनेको 2 वर्ष उहाँले गभर्मेन्टले चाहिँ बिना इन्ट्रेस्ट दिएको छ। यदि 1 वर्षभित्रमा विथड्र गर्नुभयो भने तपाईँलाई हामी 50% ग्रान्ट गर्छौँ, 50% तिर्नु पर्दैन। तिर्दाखेरि पनि नोमिनल 3% ब्याज लगाएर लिन्छ। 3% ब्याज भनेको त हामी त्यो सोच्नै सक्दैनौँ यहाँ त। त्यो एउटा सिस्टम अहिले पनि छ। त्यति बेला चाहिँ तपाईँलाई ओहो अभिभावक भने चाहिँ यस्तो हुन्छ भन्ने फिल भयो होला? डेफिनेटली होइन, त्यो गभर्मेन्टै अभिभावक हो। हामीसँग कुनै एमपीलाई तपाईँले फोन गर्नुभयो भने उनले फोन नउठाउने र तपाईँलाई हेल्प नगर्ने भन्ने नै छैन, फेडरल होस् कि प्रोभिन्सियल होस्, जहिले पनि जतिखेरै गर्नुहोस्। प्राइम मिनिस्टरलाई चाहिँ हजुरले डाइरेक्ट टक गर्न चाहिँ पाउनुहुन्न, तर फोन म्यासेज अथवा इमेल म्यासेज गर्नु भने रिप्लाई तुरुन्तै आउँछ। कुनै पनि समस्याको बारेमा तपाईँहरूले प्राइम मिनिस्टरको अफिसमा चाहिँ कम्प्लेन गर्नुभयो, इमेल गर्नुभयो, रिप्लाई आउँछ एकदम मजाले। सोलुसन पनि आउँछ, सँगै आउँछ। तुरुन्तै फेडरलले प्रोभिन्सलाई गइहाल्छ, प्राइम मिनिस्टरको आफ्नो विङबाट त्यो एड्रेस गरिदिनु के भएको छ भनेर। हो, हामी अहिले कुरा गर्दै थियौँ कि तपाईँ काठमाडौँमा रहे पनि डिआर खनाल, क्यानाडामा रहे पनि डिआर खनाल, मानिस अन्टार्कटिकै जानुभएछ भने डिआर खनाल होइन, मङ्गल ग्रह पुगे पनि डिआर खनाल हो नि त। तपाईँ यहीँ जन्मेको, यहीँको आनी बानी व्यवहार, यहीँको पढाइ सिकाइ यही चिज हो नि त। 100% त्यही हो। काठमाडौँमा बस्यो भने अथवा चाहिँ जनकपुर गयो भने अथवा चाहिँ पोखरा कहीँ गयो भने हामी त्यो सडकमा पनि थुकिरहेका हुन्छौँ, सुन्तला खायो बोक्रा फालिरहेका हुन्छौँ। क्यानाडामा पनि त्यस्तै
हामी त्यही त हो नि, नेपाली त्यही त हो नि, आउँछ त्यस्तै मती त्यस्तै आउँदैन आउँछ सर, आउँदैन। इभन एउटा टफी खाँदाखेरि सानो एउटा प्लास्टिक हुन्छ, त्यो पनि कि त हामी डस्टबिन हेर्छौँ कि त गोजीमै हाल्छौँ। अब त्यो सिकाइएको त्यहाँ बचपनदेखि नै त्यही छ र त्यहाँ सफा गर्नुपर्छ अथवा मैले फोहोर गर्नु हुँदैन भन्ने त्यो दिमाग होइन कि यो मेरो जिम्मेवारी हो, बिकज दिस इज। तर त्यो सिकाइबाट त तपाईँ हुर्केको होइन नि त? होइन, तर मैले त तपाईँ त्यहाँ गएपछि कसरी त्यो म आयो? देखेँ नि सर, देख्छु। जब देखिसकेपछि राम्रो चिज चाहिँ मात्रै इम्प्लिमेन्ट भएको छ त्यहाँ भने त म राम्रै समातेर जान्छु। यहाँ आएपछि नि त्यसै गर्नुहुन्छ? डेफिनेटली गर्छु सर। त्यही बानी लाग्छ? त्यही बानी छ। ए भनेपछि के त त्यो नियम कडा नभएर हो त? त्यहाँ चाहिँ हरेक कामलाई रेस्पेक्ट गरेर हो सर, त्यो खास चाहिँ। यहाँ चाहिँ कस्तो भने तपाईँलाई कसैले सिकाउँछ भने पनि जस्ट इग्नोर गर्ने चलन छ होइन, छोडिदिए आफ्नो कसै दायाँ बायाँ कसैले देखेन भने जे पनि गरिदिइहाल्ने चलन छ। त्यहाँ चाहिँ दायाँ बायाँ त कोही हुँदैन सर, यति पातलो बस्ती छ। हजुर घर जोडिएको घर भने त टाउन हाउस मात्रै हो, या त मेन टाउन हाउसमा सिभिल जहाँ बस्छ त्यहाँ त बस्ती पातलो छ, त्यहाँ कसैले कसैलाई देख्ला भन्नु पर्दैन। तर तपाईँ आफैलाई नै ग्लानि हुन्छ, नो दिस इज नट गुड, आई सुड नट डु द्याट। त्यो भित्र आफूलाई नै आउँछ त्यस्तो गर्नु। भनेपछि सभ्य समाज भनेको के रहेछ, असभ्य समाज भनेको के रहेछ भन्ने कुरा तुलना यसरी गऱ्यो भने तपाईँले हेर्दाखेरि चाहिँ त्यो त्यो क्यानाडा किन विकास भयो, नेपाल किन विकास भएन, के मतलब? क्यानाडाको लगभग हिसाब सरसर्ती हेर्दाखेरि 200-250 वर्षको इतिहास हो सर। यो खास युरोपियन शासकहरूले चाहिँ विशेष गरी त्यहाँ एक्सप्लोर गरेको बुझिन्छ होइन। र त्यहाँ फ्रेन्च ल्याङ्ग्वेज पनि छ, जुन फ्रान्सको पनि त्यहाँ कुनै समय अधीनस्थ थियो, पछि ब्रिटिसको थियो, अहिले नि महारानी बेलायतकी महारानी हुनुहुन्छ। त्यहाँ चाहिँ यो सरसर्ती हेर्दाखेरि जुन इमिग्रेन्टहरू बाहिरबाट गयो नि, सबै इमिग्रेन्टहरूले बनाएको देश हो। त्यहाँको नेटिभ भनेको चाहिँ आज पनि हामी राउटे भन्छौँ नि, हाम्रो अलमोस्ट त्यही कन्डिसनमा छन्। उनीहरूले जति फेसिलिटी दिए पनि इग्नोर गर्छन्। उनीहरू बस्छन् एउटा भनौँ न रुरल एरियामा, अनि सिटीबाट पनि बाहिर छन्, त्यो सुविधाहरू पनि लिन चाहँदैनन्। तर गभर्मेन्ट चाहिँ एकदम उनीहरूलाई एजुकेट गर्ने, बच्चा पढाउने, तर त्यो पनि इग्नोर गर्छ। त्यो पपुलेसन भनेको 1 लाख पनि पुग्दैन। तिनीहरू त्यहाँको पुरानो आदिवासी हो। अब त्यहाँको अहिले राउन्ड फिगर 3.5 करोड पपुलेसन त हो क्यानाडाको, त्यति पनि पुग्छ छैन। अनि अलमोस्ट 100 वर्ष अगाडि आए पनि तिनीहरू इमिग्रेन्ट हुन्, 150 वर्ष अगाडि पनि आए पनि इमिग्रेन्ट हुन्। सबै युरोपबाट गए, एसियाबाट जानेहरू पछि हुन्। र उनीहरूले जुन सिस्टम बनाउँदै गए नि, आखिर उनीहरूले नै देश बनाएको हो। बनाउँदै जाँदाखेरि सबैलाई एउटा फ्रेन्डली, त्यहाँ न कुनै पार्टी थियो, कुनै लबी थियो, न त्यहाँ कुनै तानाशाह शासकहरू थिए। त्यसमा सबैले मिलेर बनाए। त्यही कानुनलाई अहिले त्यहाँ पनि संविधान छैन। जे आज जस्टिस भयो त्यो जस्टिसलाई नै टेकेर अर्को निर्णय गरिन्छ भनेपछि त्यही हिसाबले नै सबैको लागि फ्रेन्डली कानुन बन्दै गएको हो। यो मेरो पार्टीको लागि भनेर बनाउँदैन, पब्लिकको लागि के बनाउने र के गर्ने भन्ने मात्रै त्यो लडाइँ देखिन्छ चुनावमा। त्यो जुन पत्र छ नि, हामीले चुनावमा डिस्ट्रिब्युसन गर्छौँ, हामीले यो चाहिँ गर्छौँ है पब्लिकलाई भनेको कुरामा नै फोकस हुन्छ हरेक ठाउँमा, र त्यसै अनुसारले हेरेर निर्णय हुन्छ कि हुँदैन? हुँदैन, डेफिनेटली कहिले। पार्टीको क्याडर भएपछि त्यसलाई छुट हुन्छ कि हुँदैन? नो, कानुन एकदम बराबरी छ, कानुन बराबर छ। त्यहाँ सानो मात्रै हजुरमाथि औँलो उठाउने कुनै केस भयो, एउटा कुनै मिडियाले कुनै कुरा लेख्यो, त्यसको प्रुफ छ भने इमिडिएट त्यहाँ दायाँ बायाँ हेरिँदैन। कुनै पनि मिनिस्टरले राजीनामा गर्छ, प्राइम मिनिस्टरले राजीनामा गर्छ, छानबिन होस् भन्छ, तटस्थ बस्छ र छानबिन पनि हुन्छ। त्यो अस्ति भर्खर हामीले फाइनेन्स मिनिस्टरले राजीनामा गर्नु, जब थाहा नै थिएन, एउटा सानो च्यारिटी अर्गनाइजेसनको केसमा उहाँको फ्यामिली इन्भल्भ हुनु रहेछ फाइनेन्स मिनिस्टरको। त्यो ठ्याक्कै पछि थाहा भयो, एउटा भन्ने समथिङ एउटा च्यारिटी अर्गनाइजेसन छ, न्युज हेर्नु होला। हामी त रिजाइन आएपछि दङ्ग पऱ्यौँ, अघिल्लो दिन इस्यु थियो, भोलिपल्ट रिजाइनेसन गर्नुभयो। अनि के इस्यु भने इस्यु पढ्नै पाएको छैन, पछि इस्यु रहेछ खालि फ्यामिली मेम्बर वाइफ इन्भल्भ हुनुभएको रहेछ त्यो उसमा। त्यो हुनु हुँदैन, उहाँले राजीनामा दिनु गरिहाल्नु, गरेपछि यसमा मिस्टेक भयो होला, छानबिन होस् भनेर। यी केही त्यस्ता भेरिएबल्सहरू छन् जसले चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि कुनै देश किन विकास हुँदो रहेछ, किन नहुँदो रहेछ भन्ने कुरा चाहिँ यसैबाट छुटिँदो रहेछ। सानो कुराको पनि ठुलो अर्थ राख्दो रहेछ, एकदम अर्थ लाग्छ जहाँ पनि। त्यही भएर शिक्षा क्षेत्र हेर्छौँ, हेल्थ सेक्टर हेर्छौँ, पब्लिकले सरकारले दिने जनतालाई भनेको के भन्दाखेरि पहिलो कुरा त भोको राख्नु भएन, अनि अर्को
इम्प्लोइमेन्ट हो, त्यस पछाडि एजुकेसन, हेल्थ कम्पलसरी आउँछ होइन। यी कुरामा चाहिँ 99% फोकस हुन्छ। अनि चिल्ड्रन भनेको चाहिँ त्यो देश बनाउने भोलि त्यही बच्चाले हो। तपाईँले यो कुरा गरेर त म सम्झिराखेको छु, हाम्रो अस्तिको संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर छ क्या, समाजवाद ल्याउने भनेर। अब निकट भविष्यमा हामी समाजवादमा जान्छौँ भन्ने उद्देश्यको साथ यो संविधान लेखिएको छ क्या। तपाईँले गरेको कुराहरू चाहिँ शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी, यो त समाजवादका अवयवहरू हुन् नि त। यी भएपछि नै अब त्यो समाजवादी राज्य हुन्छ जहाँ राज्यले चाहिँ यतिमा हात दिएपछि नेपाल त्यहाँ पुग्न सक्छ, जाँदैछ त्यहाँ, के देखिराख्नु भएको छ? म त के भन्छु भने सर, म पनि पोलिटिकल एउटा साइडमा पहिले धेरै चिन्तन गर्थेँ, म नाम भन्दिनँ, साइडमा चिन्तन गर्थेँ र यस्तो भइदियो हुन्थ्यो भन्थेँ। अब जब म त्यहाँ गइसकेपछि समाजवाद हेर्न कसैलाई मन लाग्छ भने क्यानाडा आउनुहोस्। क्यानाडा डेमोक्रेटिक कन्ट्री हो, मल्टी पार्टी सिस्टम हो, त्यहाँ इलेक्सन हुन्छ, इलेक्टेड प्रोभिन्सियल गभर्मेन्ट छ, फेडरल गभर्मेन्ट छ, म्युनिसिपल गभर्मेन्ट छ, सबैको आफ्नो आफ्नो दायित्व आफ्नो ठाउँमा छ। एकचोटि समाजवाद हेरिदिनुहोस् क्यानाडा आएर, त्यो समाजवाद हो कि त्यो चाहिँ डेमोक्रेटिक कन्ट्री हो तपाईँहरू छुट्याउन सक्नुहुन्न। म त भन्छु त्यो हो समाजवाद, जहाँ तपाईँलाई 100% गभर्मेन्टले प्रोटेक्ट गर्छ, त्यहाँ पब्लिक ट्रान्सपोर्ट पाउनुहुन्न, मात्रै टुरिज्म ट्रान्सपोर्ट पाउनुहुन्छ। पब्लिक टोटल ट्रान्सपोर्ट गभर्मेन्ट अथवा म्युनिसिपल अपरेटेड छ, एउटा फिक्स रेट हुन्छ, तपाईँ जहाँसुकै जानुहोस् होइन। ट्रेन पनि त्यहाँ जुन चल्छ, गभर्मेन्टले जुन ट्रेन चलाउँछ त्यो पनि पब्लिकको लागि एउटा फिक्स रेट छ, स्टुडेन्टको लागि डिस्काउन्टेड छ, सबै कुरा छ, एडल्टहरूको लागि सबै कुरा छ। त्यो सरसर्ती हेर्नुहुन्छ भने त्यो पनि त पपुलेसन 4.5 करोड पपुलेसन भएको देश हो, म्यानेज गर्न त्यहाँ पनि गाह्रो होला। हाम्रो देश पनि त्यस्तै हो। तर कस्तो लाग्छ, हाम्रो त 3 करोड हो, त्यसमध्ये पनि तपाईँको झन्डै 1 करोड जति त बाहिरै हुनुहुन्छ। इन्डियामै 40-42 लाख हुन्छ, अरू बाँकी कन्ट्रीहरूमा गर्दाखेरि त झन्डै 1 करोड। त्यसो हुँदाखेरि मैले एनालाइसिस गरेँ, हामीले जुनसुकै बात भनौँ, सबैभन्दा पहिलो त्यहाँको नागरिकले यदि राष्ट्रको लागि केही काम गर्छ भने ऊ पनि त्यहाँ सुरक्षित हुनुपर्छ। किन नागरिकले नै काम गरेन भने त्यो राष्ट्र पनि त डेभलप त हुँदैन। भनेपछि हाम्रो डेभलप नभएको तपाईँले अब यो संसार डुलेर हेर्दाखेरि चाहिँ हाम्रोमा कुनै वाद अलिक गतिलो नपरेका कारणले चाहिँ यो नेपाल नबनेको, प्रगति नभएको ठान्नुहुन्छ कि त्यो वाद अनुसार वादलाई चलाउने प्रणालीलाई चलाउने त मान्छे हो नि त फेरि लास्टमा, त्यो चाहिँ गतिलो नभएर नबने हो। मलाई चाहिँ लाग्छ सर, प्रणाली त संसारबाट कपी गर्न सकिन्छ, वाद पनि कपी गर्न सकिन्छ, थ्योरीहरू लिन सकिन्छ। प्र्याक्टिसमा जाने मान्छे निस्वार्थ हुनुपर्छ, राजनीतिलाई पेसा बनाउनु हुँदैन। त्यहाँ एउटा लयर प्राइम मिनिस्टर हुन्छ सर, एउटा लयर भनेको ऊ भोलिपल्ट आएर आफ्नो फर्म चलाएर बस्छ, उसलाई त्यो पोलिटिक्सबाट आउने उसलाई मतलब छैन, उसले त्यो सुरक्षा पनि चाहिँदैन। जस्तो आजको प्राइम मिनिस्टर भोलि उसले चाहिँ प्राइम मिनिस्टरबाट छोडेको खण्डमा ऊ आफ्नो जुन व्यवसाय छ नि, ऊ टिचर हो, टिचरमै फर्किन्छ। त्यो प्राउड छ उनीहरूमा, मैले त यो सेवा मात्रै गरेको हुँ राष्ट्रको लागि। उहाँले सेवामा के पाउनु हो त, देशबाट जुन नाम पाउनु हो, फेम पाउनु, त्यो नै सम्पत्ति हो। उनको मूल पेसा त शिक्षण नै हो, टिचर नै हो, पढाउँछन् उनले एकदम डेफिनेटली। प्राइम मिनिस्टर भनेको पोलिटिक्स भनेको चाहिँ सेवा भयो, त्यहाँबाट हटेको भोलिपल्ट त्यो आफ्नै पेसामा जानुहुन्छ, आफ्नो पेसामा फर्किहाल्छ। एकदम हाम्रोमा चाहिँ मूल पेसा नै राजनीति। यो भइसकेपछि त्यहाँ के हुन्छ भने म्याक्सिमम तपाईँको चाहिँ इन्ट्रेस्ट बढेर जान्छ, करप्सन त्यही हुन्छ। किनभने बजेटहरू आफ्नो हातले, त्यहाँ बजेट जुन आउँछ नि त्यो बजेट कसको लागि आएको, त्यही नै डिस्ट्रिब्युसन हुन्छ, त्यही नै काम हुन्छ। आज हिउँ परेको छ, हिजो 1 फुट हिउँ पर्यो हामी बसेको ठाउँ टोरन्टोमा, तर हिउँ पग्लेको भोलिपल्ट कन्स्ट्रक्सन वर्क हुन्छ, कसरी काम गर्छ त्यहाँको मान्छेले भन्नुहोस्। यहाँ जस्तो एक्सक्युजेस छैन, कपडा लाउनुहोस्, मजाले बुट लाउनुहोस्, सडकमा काम गरिरहेछ, सडक बनिरहेछ, बिल्डिङहरू बनिरहेछ, बन्छ। त्यो चाहिँ इच्छा शक्ति चाहियो, त्यो इच्छा शक्ति चाहियो। त्यहाँ सेफ्टी पनि छ, जाडो छ तर सर्टेन कामहरू जुन मेसिनले गर्ने कामहरू त चलिरहेछ, मेसिनभित्र त गर्मी हिटिङ चलाउनु मिल्छ। म कयौँ देशमा देखिराखेको छु चाहिँ कमेडियन चाहिँ प्राइम मिनिस्टर भयो नि त। डेफिनेटली यो हुनु हुँदैन। हाम्रो पोलिटिसियन चाहिँ कमेडियन भयो किनभने फोकस नै छैन सर, कुरा मात्रै गर्दाखेरि त विकास हुँदैन, फोकस हुनु पर्यो। आफ्नो सरकार भनेको चाहिँ त्यो एउटा पार्टीको होइन नि त, सरकार भनेको टोटल राज्यको हो। तपाईँ हिजो नेपालमै बस्दा पनि त विभिन्न कर्पोरेट हाउसमा बसेर काम गर्नुभयो। डेफिनेटली ठुल्ठुलो चाहिँ बिजनेस घरानाहरूमा मैले तपाईँ हेरिराखेको छु होइन, ठुल्ठुलो घरानाहरूमा
नाम लिने पनि जरुरी भएन। त्यति बेला नि त तपाईँको मनमा केही कुरा आउँथ्यो होला नि त, एउटा कर्पोरेट हाउसमा बस्दाखेरि चाहिँ फाइदा के हुन्छ, सूचना धेरै हुन्छ, अर्को फाइदा के हुन्छ, एक्सेस धेरै हुन्छ होइन। त्यहाँ त्यो बेला पनि त यो नेता यस्तो, त्यो फलानु यस्तो, त्यो व्यापारी यस्तो, त्यो डिजी यस्तो, त्यो भन्सारको हाकिम त यो चिज त तपाईँले भोगेकै हो। अहिले हेर्दा चाहिँ के भन्नुहुन्छ त? अहिले हेर्दा चाहिँ कस्तो लाग्छ त? अब मेरो पुरानो साथीहरू अझै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जो काम गर्दै हुनुहुन्छ, अहिले त्यही फिल्डमै हुनुहुन्छ। त्यतिखेर मैले चन्दा चाहिँ धेरैलाई दिएँ होइन। अब पार्टीकै नाम त किन लिनु र होइन, धेरैलाई चन्दा दिएँ। त्यही हाउस पार्टीकै नाम लिँदा त के बिग्रेर, ठिकै छ व्यक्तिसम्ममा तपाईँलाई अप्ठ्यारो लाग्छ भने। अब त्योभन्दा अरू त्यही भएर तपाईँको त्यो तपाईँ कुन कर्पोरेट हाउसहरूमा काम गर्नुहुन्थ्यो मैले खुलाएको छैन, पार्टीको नाम लिदिनुहोस् न, कसलाई दिनुहुन्थ्यो? अब भूमिगतहरूलाई पनि दिनुहुन्थ्यो होला मजाले। जस्तै अब त्यतिखेर त माओवादी नै थियो त्यसरी चन्दा कलेक्सन गर्नेमा। त्यस पछाडि एक दुईवटा चाहिँ लोकल क्लबहरू थिए, दादागिरी जस्तो हिसाबले पनि चन्दा कलेक्सन गर्थे, नदिए हुँदैन भनेर। त्यो कन्डिसनमा चाहिँ म गुज्रिएँ। त्यस पछाडि तर मेरो फोकस के हुन्थ्यो भने जुन चन्दाको रकम कस्तो हुन्थ्यो? त्यो त सानो आकारको हुन्थ्यो कि होइन? अब सानो त कसरी सोच्ने भन्ने कुरा भयो होइन। लाखको कुरा हुन्थ्यो, त्यसमा अब बार्गेनिङ गर्दै गर्दै अलिकति घटाउँदै मिलाउँदै दिनुपर्ने हुन्थ्यो। तर पार्टी सञ्चालन गर्न, हाम्रो संस्था सञ्चालन गर्न भन्ने अब उद्देश्यकै साथ आइन्थ्यो। तर हामीलाई त त्यो इन्ट्रेस्ट हुँदैन थियो, किनभने हामी म जुन संस्थामा काम गर्थेँ त्यो संस्था व्यावसायिक संस्था हो। तर त्यसको मैले कसरी धेरैभन्दा धेरै त्यो संस्थाको चाहिँ प्रगतिको लागि काम गर्न सक्छु भन्ने नै हुन्थ्यो। र त्यही फोकसले गर्दाखेरि आज त्यो चन्दा नदिएदेखि त्यो संस्था चाहिँ धरापमा पर्थ्यो। हुन सक्थ्यो, विभिन्न एङ्गलबाट रिक्सहरू आउन सक्थे। त्यो कारणले पनि दिनै पर्थ्यो। त्यसको असुल उपर चाहिँ त्यस्ता व्यापारिक घरानाहरूले अथवा भनौँ कर्पोरेट हाउसहरूले कसरी गर्छन्? त्यसरी चाहिँ अब जस्तो मेरो एडभाइसेस त कहिल्यै रहेन त्यो। अब अप्पर लेभलमा थियो भने अलग कुरा हो, म जहाँ एज अ जिएम थिएँ, जहाँ चाहिँ एज अ म्यानेजर काम गरेका थिएँ, तर मैले चाहिँ एडभाइस कहिले पनि गरिनँ त्यो हिसाबमा। ठिक छ, दिने अब दिइसक्यो, त्यो के गर्ने। तिनै मानिस चाहिँ मन्त्री, प्रधानमन्त्री, सांसद भएपछि त फेरि उनीहरूको इन्ट्रेस्ट पनि सर्भ गर्थ्यो होला नि त। अब त्यो चाहिँ अब डाइरेक्टर लेभल, ओनर लेभलमा कुरा गर्नुहुन्थ्यो होला हैन। जे होस्, हामी कहाँ चाहिँ चल्ने प्रक्रिया अपारदर्शी छ। अपारदर्शी छ डेफिनेटली। त्यही चन्दा पनि त मैले फलानु नेपाल लेख्न त सकिएन। नेपाल कम्युनिस्ट पार्टीलाई यति, नेपाली कङ्ग्रेसलाई यति, माओवादीलाई यति, फलानु पार्टीलाई यति भनेर चाहिँ पारदर्शी ढङ्गले दिएको भए त बेग्लै त्यो अलग्गै हुन्थ्यो होला। तर त्यो त न ट्याक्स एक्सपेन्सनमा हाल्न सकिन्छ, न चाहिँ हजुर खर्चमा कसरी निकाल्नुहुन्छ त? यो अचम्मै कुरा छ। अब यो चाहिँ अब खास गरी नेगोसिएसन गर्ने अथवा केही गर्ने पार्ट त आफ्नो ठाउँमा भयो। अब त्यो मिलाउने भनेको चाहिँ अब एकाउन्टले अब मसला खर्चमा हाल्ने, अर्को त उपाय हुँदैन नि। बाफ्रे, त्यो त जताबाट पनि जानु पऱ्यो, भरे गएर त्यो ट्याक्समा पनि क्वेसन आउँछ, त्यहाँ पनि फेरि मसलन्दा अर्को खर्च हुन्छ। समस्या त सबैतिर हो। अहिले पनि मिलानको लागि पनि मसलन्दा खर्च गर्छ भनेको त्यहाँ उसलाई पनि अलिकति सर्टेन मनी चाहिँ दिनु पर्यो। अब यस्तो उहिलेदेखि गुज्रेकै हो। तर अनौठो त्यहाँ के छ भने कमिसन पनि ट्रान्सपरेन्ट छ सर। क्यानाडामा चाहिँ पार्टीहरूलाई यसरी चन्दा दिइन्छ कि दिइन्छ? जस्तो म लिबरलको फुल टाइम मेम्बर हुँ, मलाई हरेक महिना इमेल आउँछ, लेटर आउँछ, हाम्रो यो क्याम्पेन छ, तपाईँको कन्ट्रिब्युसन $5, $10, $20 कति सक्नुहुन्छ पठाइदिनुहोस् है भनेर आउँछ। मलाई इच्छा छ म $5, $10 होइन $50 पठाउँछु, अथवा महिना पछि $10 साइन अप जान्छ मेरो एकाउन्टबाट। त्यो भनेको पार्टीलाई माया गरेर जाने हो। त्यसको हिसाब कहीँ हुन्छ कि हुँदैन? हुन्छ डेफिनेटली। पार्टीले चाहिँ मलाई फलानु डीआर खनालले मजाले रिसिट आउँछ, रिसिट आउँछ। त्यो रिसिट बुझाउनुहोस्, ट्याक्स त्यसको चाहिँ 13% जुन ट्याक्स लाग्छ त्यो ट्याक्स डिडक्ट हुन्छ बकायदासँगले। त्यसमा तपाईँले पार्टीहरूले आफ्नो आम्दानी खर्च हिसाब किताब पनि सार्वजनिक गर्छन्? सबै गर्छन्। ट्याक्स उसमै जान्छ। यो वर्ष हाम्रो आम्दानी यति, चन्दाबाट यति, हाम्रो लेबीबाट यति, अनि खर्च यति भयो, त्यो पनि गर्छन् है? गर्छन्, सबै गर्छन्। नेपालमा त त्यति पनि गर्नै पर्छ। त्यो फेरि अटोमेटेड सिस्टम नै हुन्छ। जस्तो मलाई इमेलमा नि आउँछ, लेटर पनि आउँछ। जस्तो तपाईँ त्यहाँ क्यानाडामा पनि तपाईँको त व्यवसाय चलाएर बसिराख्नु भएको छ नि होइन? तपाईँको त्यहाँ आफ्नै कम्पनी पनि छ होइन? जस्तो यो तपाईँको यो ब्राइट क्यानाडा इमिग्रेसन क्यानाडा भन्नेको त्यसको सिइओ हुनुहुन्छ तपाईँ होइन? अर्को छ तपाईँको स्विफ्ट इमिग्रेसन क्यानाडा भन्ने छ, त्यसको डिरेक्टर हुनुहुन्छ तपाईँ।
यो कम्पनीहरूले चाहिँ जस्तो अघि तपाईँले भनिहाल्नुभयो यो दुईवटा आफ्नो मेजर कम्पनी हुँदाहुँदै पनि तपाईँको खातामा त $2000 त आयो कोभिडको कारणले गर्दाखेरि। तर तपाईँ यही दुईवटा कम्पनी चलाएको कारणले बढी ट्याक्स तिर्नुपर्ने अथवा चाहिँ पार्टीहरूलाई बढी लेबी बुझाउनु पर्ने चाहिँ हुन्छ कि हुँदैन? त्यो हुँदैन सर। जस्तो के हुन्छ भन्नुहुन्छ भने ठुलो कमाउने अझ तपाईँको रियल इस्टेटको पनि हुन्छ होइन? मेरो रियल इस्टेट पनि छ। त्यसो भनेपछि त हामी कहाँ त चाहिँ रियल इस्टेटमा काम गर्नेहरू हुने त झन् ठुलो चाहिँ फाइनेन्सर हुने भए। कस्तो छ भन्नुहुन्छ भने अब मेरो इमिग्रेसनको छुट्टै एकाउन्ट छ होइन, इयरली हामीले ट्याक्स फाइल गर्छौँ। जस्तो इयरली मैले चाहिँ सपोज अब जति कमाउँछु त्यसमा ब्र्याकेट छ ट्याक्सको, यहाँ पनि ब्र्याकेट छ। तर अब यो ब्र्याकेट चाहिँ कस्तो हुन्छ भने ब्र्याकेट बनाइन्छ मात्रै, तर त्यहाँ ब्र्याकेट बन्दैन। त्यहाँ के हुन्छ भने तपाईँको टोटल इन्कम देखिन्छ, खर्च पनि तपाईँले राखेकै हुन्छ, एकाउन्टले बनाएर दिन्छ। एकाउन्टले पनि त्यहाँ तपाईँलाई जेन्युन खर्चभन्दा अर्को खर्च सजेस्ट नै गर्दैन, यो मात्रै तपाईँको एकाउन्टेबल हुन्छ। अब हजुरले ट्याक्स तिर्ने भनेको ब्र्याकेटमा 15%बाट सुरु हुन्छ, 15, 20, 25, 35%सम्म हुन्छ। रियल इस्टेटमा हामी 35%सम्म तिर्छौँ किनभने त्यहाँ रेभेन्यू ठुलो हुन्छ। अब त्यहाँको चाहिँ हाम्रो जस्तो त्यहाँको डिजीलाई चाहिँ अलिकति खुवाइदियो भनेदेखि ट्याक्समा पनि त कसले खाने सर? डिजी त हजुरले भेट्दै भेट्नुहुन्न, ट्याक्स अफिसरसँग हजुर अनुहारै देखिँदैन। यहाँ त मिल्छ नि सबै अनलाइन। अब यहाँको कुरा त अनौठै यही नै हो, टोटल अनलाइन चाहिँ तपाईँले ट्याक्स फाइल आफैले गर्ने हो घरमा बसेर। जान्नु भएन भने एउटा ट्याक्स एकाउन्टेन्टसँग यसो $100-200 उहाँलाई दिएर उहाँसँग हेल्प लिने हो। तर जान्नुहुन्छ अलिकति बच्चाहरू अलि स्मार्ट छन् भने ट्याक्स फाइल आफै गरिदिने हो। अब त्यो हाम्रो कम्युनिटीमा नि अहिले सेकेन्ड जेनेरेसन जुन बच्चाहरू छ उनीहरू स्मार्ट छ। त्यो अनलाइन पोर्टल दिएको हुन्छ, साइन गर्नुहोस्, युजर नेम पासवर्ड आफ्नो क्रिएट गर्नुहोस्, जानुहोस् सजिलै। तपाईँले जुन इन्फर्मेसन राखेको छ त्योको गभर्मेन्टले हरेक सिटिजनलाई विश्वास गर्छ। तपाईँले जे लेख्नुभएको छ द्याट इज ट्रु भन्ने हो। तपाईँ अनि जस्तो क्यानाडामा बसेर काठमाडौँ फर्किनु भयो, आफ्नो साथी सर्कलमा कुरा हुन्छ, अलिकति हाई लेभलमा पनि कुरा हुन्छ होइन? अब किनभने बाहिरबाट आएको मानिसहरूलाई हामी कहाँ अलिकति चाहिँ केही भ्यालु दिने पनि चलन छ, इन्फर्मेसन पनि हुन्छ। गफ गर्दा क्यानाडामा यस्तो छ, यहाँ यस्तो छैन भनिरहँदा खुब गफ लगाए, धाक लगाएले क्यानाडाको पनि भन्छन् होला नि त? सर भन्दैनन्, रियालिटी त्यही हो। म आज पनि मेरो साथीहरूलाई जो इच्छा गर्नुहुन्छ, बुझ्न चाहनुहुन्छ भने भोलि तपाईँ के गर्नुहुन्छ मलाई थाहा छैन, तपाईँले आफ्नो सन्तानको भविष्य राम्रो होस्, म त एउटा टाइममा त मेरो त अन्त्य त छ, हरेक मान्छे त मर्छ नि भन्ने सम्झिनुहुन्छ भने एकचोटि क्यानाडा भिजिट गर्नुहोस् भन्छु म। भिजिट गर्नुहोस्, तपाईँको लागि म सहयोग गर्छु। घुमाउनुपर्छ भने पनि म मेरो बिजनेसबाट पनि अफ लिन्छु। म तपाईँलाई कहाँ कहाँ देखाउनुपर्छ देखाउँछु। त्यहाँको बिजनेस सिस्टम हेर्नुहोस्, त्यहाँको रोड सिस्टम हेर्नुहोस्, त्यहाँको गभर्मेन्टको सिस्टम हेर्नुहोस्, इभन प्रोभिन्सियल गभर्मेन्टले पनि तपाईँलाई भेट दिन्छ। उहाँ क्यानाडामा केही गर्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, आफ्नो फ्यामिलीको लागि सेटलमेन्ट चाहनुहुन्छ, यदि भने उनीहरूले स्पेसल्ली काउन्सिलिङको टाइम एपोइन्टमेन्ट दिन्छन्, यो टाइममा आउनुहोस् भन्छन्। गएर काउन्सिलिङ गर्दाखेरि ठिक लाग्यो भने इन्भेस्टमेन्ट गरेर त्यहाँ बस्न पनि सकिन्छ। सानो इन्भेस्टमेन्टले पनि क्यानाडामा सेटलमेन्ट गर्न सक्छ। तपाईँ भोलि त्यहाँ नबस्नु होला, तर तपाईँलाई रिटर्न अलमोस्ट ग्यारेन्टी हुन्छ। त तपाईँहरू जस्तो इस्टाब्लिस भएको मान्छेहरूले चाहिँ जसो न्यू कमर हुन्छ नि, भर्खर माइग्रेट भयो, कोही पढ्न गएका, कोही अन्य ढङ्गबाट गएका मानिसहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ कस्तो प्रकारको सहयोग गरिराख्नु भएको छ? उहाँहरूले कन्ट्याक्ट चाहिँ गर्नुपर्छ, सम्पर्क चाहिँ गर्नुपर्छ। हामीलाई धेरै त थाहा हुँदैन होइन, तर यहीँबाट अनलाइन हेर्दाखेरि पनि थाहा हुन्छ हाम्रो कुन कुन ठाउँमा नेप्लिज कम्युनिटीहरू छ। कसैको त अब भनौँ न फेसबुकमा अथवा गुगलमै टाइप गर्दाखेरि नि आउँछ। खोज्नुभयो भनेदेखि त डेफिनेटली उहाँलाई एसेस त हामी जुन प्रोभिन्समा भए पनि सहयोग गरिहाल्नु एकदमै गर्छ, सबै प्रकारको। कुन किसिमको सहयोग? अब जस्तो कोभिड हुँदाखेरि हामीले हाम्रो एनआरएनले पनि क्याम्पेन गरेको थियो, खोजी हामीले चाहिँ जसले भ्याइँदैन हामीले डोनेसन पठाएका थियौँ। भनौँ न केही सपिङ गरेर दिँदै हुनुहुन्छ भने त्यो पनि गर्नुहोस्। तर कन्ट्याक्टमा आउनेहरू स्टुडेन्टहरूलाई धेरै पुगेपछि चाहिँ नेपाली कम्युनिटी चाहिँ भेट भयो भने अथवा एउटा कम्युनिटीमा बस्यो भनेदेखि चाहिँ नेपाली नै पारा हुन्छ कि क्यानाडाकै पारा हुन्छ? होइन सर, त्यहाँ कुरा गर्ने व्यवहार गर्ने हामी मात्रै छ नि नेपाली बानी त? त्यस्तो चाहिँ मैले होला, इनर साइड के छ थाहा छैन, तर जो हामी चाहिँ होइन यो यस्तो होइन सेवा गर्नुपर्छ नसक्ने झगडिया आरिसे त्यो कहीँ कहीँ देखिन्छ, अलिअलि क्यानाडामा पनि देखिन्छ। त्यो चाहिँ कुनमा देखिन्छ भन्नुहुन्छ भने पोलिटिकल साइड लागेर जसले काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यहाँ चाहिँ देखिन्छ। यहाँको पार्टीहरूले चाहिँ आफ्नो संस्थाहरूलाई फैलाउँदै यो प्रवासी नेपाली भन्दै के भन्दै उहाँहरूले सङ्घ सङ्गठन यस्तो खोल्नु भएको छ नि,
त्यसको हावा चाहिँ कति लाग्छ तपाईँहरूलाई? छ सर, हावा लागेको छ एकदम। यहाँ दुईटा नेता झगडा गर्दाखेरि क्यानाडामा झगडा हुन्छ कि हुन्न? झगडै त हुँदैन, तर त्यो मनमुटाव चाहिँ हुन्छ। त्यो पनि हुँदैन, त्यसमा लेख्ने हुन्छ नि, त्यो सोसियल साइडमा लेख्ने कुरा चाहिँ हुन्छ। त्यो लेख्ने कुराले चाहिँ कहिलेकाहीँ हाँस उठ्छ। म त त्यसरी लेख्दिनँ, पढ्न चाहिँ कहिलेकाहीँ बरु डाइरेक्ट साथीहरूलाई भन्छ नलेख्दा राम्रो हुन्छ, किन हामी क्यानेडियन हौँ। अब हामीले राष्ट्रको लागि राम्रो सोच्ने हो। अब हाम्रो सल्लाह लिँदा पनि लिनुहुन्न। क्यानाडामा बसेर त्यहाँ चाहिँ एउटाले अर्कालाई खिसी टिउरी गरेर के प्राप्त? फाइदा छैन। त्यसमा त हामी इन्डिपेन्डेन्ट रहनु राम्रो हुन्छ। मेरो सल्लाह त्यही पनि हुन्छ। अब बिजनेस घरानाहरूसँग पनि तपाईँको सङ्गत भयो, कर्पोरेट हाउसमा काम गर्नुभयो, क्यानाडामा आफै बिजनेस गरिराख्नु भएको छ। आज चाहिँ जस्तो भनौँ न, कुनै पनि राष्ट्रको विकासको लागि राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था महत्त्वपूर्ण हुन्छ कि आर्थिक समृद्धि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ? आर्थिक समृद्धि दुई तरिकाले मैले बुझेको छु होइन। आर्थिक समृद्धि एउटा व्यक्तिगत हुन्छ, एउटा राष्ट्रिय हिसाबमा हुन्छ होइन। अब पहिलो कुरा त व्यक्ति नै सक्षम छैन भने राष्ट्र सक्षम बनाउँछु भन्नेतिर गयो भने अलिकति त्यहाँ अप्ठ्यारो आउँछ। अब व्यक्ति सक्षम कसरी हुन्छ भन्दा व्यक्ति धनी हुनु जरुरी छैन। म धनी छैन क्यानाडामा, तर म के छु भने म सेक्योर छु, मैले भोकै बस्नु पर्दैन भन्ने जब मलाई 99% म भोकै बस्नु पर्दैन भन्ने फिलिङ आउँछ भने त्यसमा तपाईँले अरू दिमाग लगाउनुहुन्न। भनेपछि तपाईँलाई के छ भन्दाखेरि म प्रशस्त धन सम्पत्ति भएको मान्छे होइन, तर म भोकै बस्नु पर्दैन, मलाई कसैले नहेरे पनि राज्यले हेर्छ भन्ने जुन ट्रस्ट तपाईँमा बिल्डअप गर्छ नि राज्यले, त्यतिखेर तपाईँलाई त्यो सम्पत्ति कमाउनुपर्छ, म यहाँ मिलियनर हुनुपर्छ भन्ने दिमागमा आउँदैन। अलिकति राज्यको ढुकुटी बलियो भयो भने मात्रै त्यो राज्यले पनि जनतालाई त्यसरी हेर्न सक्छ नि होइन? त्यो त डेफिनेटली। हाम्रो त राज्यको ढुकुटी पनि त्यो स्तरको छैन नि। म त्यो भन्दिनँ सर। हो, त्यो भन्दिनँ। हाम्रो देशको जुन खर्च गर्ने जुन प्रवृत्ति छ अथवा जुन किसिमले सस्तो हामीले भन्छौँ नि सामानहरू सस्तो पाउँछ, मलाई यो हेर्दाखेरि मलाई लाग्दैन सामान सस्तो पाउँछ। हामी क्यानाडामा सस्तो पाउँछौँ सामान काठमाडौँको कम्पेयरमा। भन्दा जुन चिज तपाईँ मलाई भन्नुहोस् क्यानाडामा कि त त्यो बराबरीमा छ कि त त्योभन्दा सस्तो छ। तपाईँ आजको कुरा म भनिदिन्छु, फ्रुट्स आज हामी स्याउ किन्छौँ, राम्रो स्याउ किन्नु पनि 400 रुपियाँ किलो हो यहाँ। हो, डेफिनेटली हो। अझ बढी पनि छ, अझ बढी छ होइन। हामीले महँगो परेको स्याउ भनेको $1.5 पर पाउन्ड भनेपछि $3 हजुरले 1 केजी स्याउ पाउनुहुन्छ। साह्रै राम्रो स्याउ, उत्कृष्ट, त्यो पनि फ्रेस, अहिले भर्खरै टिपेको। हाम्रो त भाउ फेरि यस्तो नै हुन्छ, औँसी सौँसी यताउता पऱ्यो भने त्यो त 700 पनि पर्छ। त्यहाँ 25 सेन्टको फरक होला। इनकेस अफ सिजन भयो भने 25 सेन्ट महँगो, नत्र भने त्यही हो। सब्जीमा त्यही हो, त्यहाँ ग्रिन हाउसमा उत्पादित भएको सब्जी हामीसँग कम्पिट गर्छ। अस्ति दसैँको दिन नेपालमा च्याउको मूल्य 1000 रुपियाँ पर केजी थियो, भोलिपल्ट 500 थियो। अब त्यस्तो फ्लक्चुएसन आउँदैन। आज मटन चिकनको कुरा गर्नुहुन्छ भने त्यहाँ आज पनि 700 रुपियाँ, हाम्रो नेपाली 700 रुपियाँमा 1 केजी मटन पाइन्छ। भनेपछि तपाईँको महँगो भन्ने कुरा पनि भएन, छैन। मार्केट कसले गर्छ? मार्केट भनेको कम्पिटिसन। कसले तय गर्छ? नै बजारले तय गर्छ। जस्तो त्यहाँ गभर्मेन्टले कन्ट्रोल गर्दैन मार्केटलाई। तपाईँको स्टोर छ एउटा, यहाँ जस्तो खुद्रा पसल त छैन त्यहाँ। डिमान्ड र सप्लाईको चाहिँ थ्योरी त्यहाँ लागु हुन्छ। हाम्रोमा चाहिँ कन्ज्युमर एट्र्याक्सन गर्ने मात्रै हो त्यहाँ। हाम्रोमा चाहिँ डिमान्ड हाई भयो भने प्राइस पनि हाई हुन्छ। हजुरलाई सानो उदाहरण दिउँ, वरिपरि चारवटा ठुल्ठुलो स्टोर छ, जस्तो वालमार्ट त हजुरले सुन्नुभएको छ। एउटा वालमार्ट छ, त्यो वालमार्ट त अब युरोप अमेरिकाकै मल्टिनेसनल चेन भयो होइन। अब त्यहाँ लोकल स्टोरहरू पनि छन्, ठुल्ठुला स्टोर छन्। सबैले फ्लायर डिस्ट्रिब्युसन गरेर घर घरमा पुर्याएको हुन्छ। तपाईँको घरको लेटर बक्समा फ्लायर जान्छ हप्ताको 1 दिन, फ्राइडे पुग्छ, स्याटरडे सन्डे सपिङ गर्छ मान्छेले धेरै होइन। त्यो फ्लायर चारवटा कम्पनीको फ्लायर ट्याली गर्नुहोस्, सेम प्रोडक्ट छ, प्राइसमा फरक भयो भने हरेक कम्पनीले म्याच गर्छ। हाम्रो महँगो लाग्यो भने म्याच गर है, किन त्यहाँ गएको कस्टमर अर्को सामान लिन अर्को स्टोरमा त जाँदैन, तर फ्लायर बोकेर जान्छ। यो कम्पनीको यो प्राइस छ, किन्ने त लिस्ट हुन्छ नि, मैले यो सामान किन्छु भनेर रेन्डम त जाँदैन। अनि उसले फ्लायरमा यो सामान छ म्याच गरेर उसले तुरन्त म्याच गर्छ। सिस्टम कस्तो भने कस्टमरलाई कहिल्यै पनि निराश बनाउँदैन, कम्पिटेटिभ प्राइस छ एकदम। तपाईँले त्यो सोच्नै पर्दैन यहाँ चाहिँ महँगो भयो यहाँ चाहिँ सस्तो भयो भनेर। त्यसो भए हाम्रोमा चाहिँ सुधार कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ? यो कस्तो छ यति कुरा गरिसकेपछि हामीले राजनीतिको कुरा पनि गऱ्यौँ, अर्थतन्त्रको, आर्थिक अवस्थाको, इभन व्यक्तिको पनि होइन। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, सडकमा बाटो काट्दा गाडी गुडेको छैन, तर रातो बत्ती बलेको छ भने यात्रु जो पैदल यात्रु छ उसले पनि बाटो काट्न पाउँदैन। काट्यो भने उसलाई पनि टिकट आउँछ। त्यहाँ त तपाईँलाई केही गर्दैन, तिमीलाई थाहा छ
तिमीले अहिले कुनै मिस्टेक गर्यौ, पुलिसको सोधाइ त्यही हो, मैले गरिनँ, होइन तिमीले रेड लाइटमा बाटो काट्यौ, म हेरिरहेको छु, सरी सर, ठिक छ, नाम के हो, यो फोन नम्बर के हो, यो एड्रेस के हो, सोधेर यो टिकट लिएर कोर्टमा जानु। केही गर्दैन उसले, कोर्टमा तपाईँलाई सोधिहाल्छ तिमीले के गर्यौ भन्नै पर्यो, साँचो तपाईँ झुटा बोल्नै सक्नु, मैले यो गरेँ, तिमीलाई गिल्टी फिल छ, मलाई गिल्टी छ, ओके पे द पेनाल्टी, फिनिस, डिसमिस। अब त्योभन्दा राम्रो राज्य व्यवस्था के हुन्छ? न पुलिसले हप्काउँछ हजुरलाई, न थर्काउँछ, केही गर्दैन, तिमीले यो मिस्टेक गर्यौ, म टिकट दिन्छु, कोर्टमा जाऊ। भनेको तिमी जान्छौ त्यहीँबाट सुधार गर्ने भने एकदम म जान्छु। त्यसो भए हाम्रो मन नै सुधार भएन भने चाहे जोसुकै नेता होस्, जतिसुकै पढेको सुधार गर्न थालियो भनेदेखि त देश त सुधार भइहाल्छ है, अटोमेटिकल्ली हुन्छ। भनेपछि सुधारको सुरुवात चाहिँ तपाईँ कहाँबाट होस् भन्ने चाहनुहुन्छ? हाम्रो दिमागबाट, सोचबाट, व्यक्तिको एकदम। म कानुन बनाउँछु तर आफै भायोलेसन गर्छु भने त रोल मोडल को हुनुपर्छ यस्तोमा? जसले कानुन बनाउँछ, निर्माता। यो भनेपछि हायर लेभलबाट चाहिँ एकदम कार्यान्वयनको प्रक्रिया अघि बढ्यो भनेदेखि बल्ल हुन्छ, बल्ल हुन्छ। करप्सन त तपाईँ अघि भनिहाल्नुभयो, त्यो त ठुलो अपराध हो, ठुलो अपराध हो, त्यो त त्यहाँ हामी सुन्दा पनि सुन्दैनौँ। समाजमा यस्तो पनि देखिन्छ कि कसैले चाहिँ पैसा कमाएको छ, गाडी छ, घर छ, होइन, 2-4 ठाउँमा चाहिँ तपाईँको जग्गा जमिन छ भनेपछि त्यो धनी भयो। तर समाजले किन सोध्दैन कि तिमीले यो पैसा कसरी कमायो भनेर? स्रोत सोध्नु पर्दैन, खोज्नु पर्दैन? डेफिनेटली पर्छ। भनेको मान्छे के यो पुँजीवादी हुँदै गएको, पुँजीको पछि लाग्दै गएको होइन? यो पनि यस्तो छ सर, कस्तो छ भने जस्तो म जुन हिसाबले कमाउँछु त्यही हिसाबले खर्च गर्छु, त्यो आजादी हुनुपर्छ देशलाई, तर खर्च ट्रान्सपरेन्ट हुनुपर्छ, कमाइ ट्रान्सपरेन्ट हुनुपर्छ, भनाइ त्यो मात्रै हो। जस्तो मेरो रियल इस्टेटमा म काम गर्छु, मेरो म्यानेजरमा म छु, अब हामीसँग 40-50 जना रियल इस्टेट लाइसेन्स एजेन्टहरू हुनुहुन्छ होइन। यो टिमवर्क हो, बिग कम्पनी हो, अब $1 मिलियन इन्भेस्टमेन्ट छ। तर के हुन्छ भने जुन आम्दानी छ नि त्यो हामीले टच गर्न त पाउँदैनौँ, त्यसलाई युज गर्न नि पाउँदैनौँ, तर त्यसको लागि खर्च गर्ने जुन वेहरू छन्, अब जस्तो मार्केटिङमा जान्छ, गाडी हिँड्नु पऱ्यो, जस्तो गाडी चढोस् त्योसँग मतलब भएन। तर त्यो आम्दानी ट्रान्सपरेन्ट छ र राज्यलाई प्रपरली ट्याक्स तिरेको छ भने राज्यले चाहिँ तपाईँलाई कुनै डिस्टर्बेन्स गर्दैन। तर यहाँ म हेर्दैछु रियल इस्टेट जो काम गर्नुहुन्छ, मलाई लाग्छ राज्यले ट्याक्स पाउँदैन। किन ट्याक्स पाउँदैन भने राज्यले ट्याक्सको सदुपयोग नै गर्दैन, तपाईँलाई राज्यले सेक्युरिटी नै दिँदैन। जस्तो मेरो घरमा अगाडिपट्टि सडक चर्क्यो भने मैले आजदेखि भोलि त्यो सडक देख्दिनँ म चर्किएको, अघि आएर मेन्टेन भइसकेको हुन्छ। अनि त्यो सडक मेन्टेन भयो, त्यो पानी के अरे त्यो चर्किएको सडक अथवा पानी लिक भयो, खानेपानीले आएर खोतलेर सडकलाई पिच गर भन्दैन, खानेपानीले खोतल्छ, सबै काम गर्छ, आफैले पिच गरेर जान्छ। जसले भत्कायो उसैले सम्पूर्ण काम गर्ने हो। यहाँ त डिपार्ट छुट्याइदिएपछि यो बेहाल भएको मैले एउटा कुरा हो, सडकमा ढलले सडक भत्कायो भने ढलले टोटल पिच गर्नुपर्छ, त्यही स्ट्यान्डर्डमा जुन स्ट्यान्डर्डमा नगरपालिकाले तोकेको हुन्छ। त्यो नगर्ने बित्तिकै त के हुन्छ भने जिम्मेवारी अर्कालाई छोडिदियो, भत्काएर हिँडिदियो, उसले ढल लगाइदियो, हिँड्यो, सक्यो। अनि शास्ति पाउनु तपाईँ हामी, धुलो खाने हामी, सबै कुरा पब्लिकले बेहोर्नुपर्छ होइन, ऊ आफ्नो इन्ट्रेस्टमा काम गरेर हिँड्यो। तर त्यस्तो त्यहाँ छैन। तारहरू अन्डरग्राउन्ड, जुन अन्डरग्राउन्ड तार छ त्यही अन्डरग्राउन्ड नै चल्छ, त्यहाँ पनि पोलहरू छ, हेर्छु तार त हिँडिरहेको छ, मेरो घरमा कुन तार आयो थाहा नै पाउँदिनँ मैले। अब त्यो सिस्टमलाई त इम्प्लिमेन्ट गर्नु पर्यो, हुन्छ नि त सर। ट्याक्स हामीले तिर्छौँ भने त ट्याक्सको मूल्य पाएको छ। कानुन भन्नु मात्रै ठुलो कुरा भयो होइन नि, डेफिनेटली होइन, कार्यान्वयन चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ हामीले अबे गर्नुपर्छ, फलो गर्नै पर्छ, एकदम मान्नै पर्छ। हामी कहाँ त्यो मानिँदैन, त्यो नै सबैभन्दा ठुलो समस्या एकदम। र जसले कानुनको निर्माण गर्छ उसले आफूलाई चाहिँ म कानुनभन्दा माथि ठान्दछ, त्यो नै गलत हो। कानुन सबैलाई बराबरी नै हुन्छ। पब्लिकको पार्टबाट अलिकति कुरा गर्ने हो भने जस्तो चाहिँ अब जस्तो भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, डेलिभरी दिएको छैन भनेदेखि चाहिँ पब्लिकको भूमिका के हुन्छ? एकचोटि भोट हालिदियो सकियो मात्र हो कि अरूको केही भूमिका हुन्छ? अब त्यो देशमा चाहिँ मैले त्यस्तो देखेको छु। यहाँ त अब हामी प्रोटेस्ट गर्छौँ, अब प्रचारबाजी गर्छौँ, मिडियाबाजी गर्छौँ, पेपरमा आउँछ, दुनियाँ आउँछ होइन। तर त्यसले हाम्रो जो रेस्पोन्सिबल पर्सन हो उसलाई न त्यसको इज्जत जान्छ। मैले देखेको छु धेरैजनाको नामै तोकेर चाहिँ तपाईँको चाहिँ करप्सनमा आएको छ, न त्यसको छानबिन हुन्छ, न उसलाई कानुनी सजाय भएको हुन्छ। भयो भने पनि सर्टेन टाइम पछाडि बेलमा छुटेको हुन्छ र उसले बेल पनि तिर्छ तिर्दैन त्यो पनि थाहा हुँदैन। यस्ता म्यासेजहरू आइरहन्छन्।
त्यही मान्छे फेरि चुनावबाट पनि जित्छ नि। जित्छ। अब यो चाहिँ सबै म यसलाई के भन्छु भने यो नैतिकतामा हामीले चाहिँ के भन्छौँ नि अब त्यसलाई नैतिकता भन्ने के हो भन्ने नै नबुझेको मान्छेहरू। अब हामीले त्यही कुरा कम्पेयर गरेर त्यहाँ हेऱ्यौँ भने त त्यो जिरो छ सर, त्यहाँ कम्पेयर गर्नै सकिँदैन। त्यही भएर म आउने मान्छे त्यहाँ बसेँ। अब आज मैले यही फर्म त्यहाँ खोल्नु र यहाँ पनि नेपालमा पनि जस्तो मेरो साथीहरू अहिले म थुप्रोजना हुनुहुन्छ, म चाहिँ 1 करोडसम्मको इन्भेस्टमेन्टमा क्यानाडा आउन सक्छु भनेर सोध्ने त मसँग 50 जनाभन्दा बेसी हुनुहुन्छ। मैले भने आरामले सक्नुहुन्छ, आउनुहोस्, म सल्लाह दिन्छु, आउनुहोस्, एकचोटि भिजिटर भिसा लिएर आउनुहोस्, क्यानाडा घुम्नुहोस्, 15 दिन महिना दिन कम्फर्टेबली म तपाईँलाई घुमाउँछु, बस्ने व्यवस्था गर्छु। मेरो घरमा त सबै नआटिएला, घरमा बसौँला 1 दिन 2 दिन बसे सँगै गएर त्यस्तो ठुलो त हुँदैन होइन। तर म तपाईँलाई एक किसिमले म देखाउँछु, आउनुहोस्, क्यानाडा राम्रो छ, भोलिको लागि बच्चाको लागि। तपाईँ हामीले त अब आधा जिन्दगी बितायौँ, छोराछोरीको त फुल टाइम हुन्छ। हाम्रो नेताहरूलाई देखाइदिनुहोस् न एकचोटि क्यानाडा, आउनुहोस्, वेलकम, खनालले स्वागत गर्छ। हाम्रो जुनसुकै पार्टीको नेता आयो नि, यस्तो छ, यसरी चलाउनु पर्छ शासन, यसरी गर्नु दिनुपर्छ सुशासन भनेर 2 महिना बस्ने गरी आउनुहोस्। हाम्रो त यहाँ तपाईँ कोभिडको चाहिँ $2000 चाहिँ तपाईँ जतिको मान्छेलाई चाहिँ खातामा आयो भने म छक्क परेँ। यहाँ त PCR परीक्षण चाहिँ निःशुल्क गर भनेर अदालतले फैसला गर्दाखेरि पनि रुवाबासी छ। एउटा कुरा भनौँ सर, एयरपोर्टमा म उत्रेपछि दिनको एकचोटि मेडिकल एटेन्डेन्स अथवा चाहिँ म्युनिसिपालिटीको पर्सनले मलाई फोन गर्छ, त्यहाँ तपाईँ घरमा सुरक्षित हुनुहुन्छ, बालबच्चा सुरक्षित हुन्छ, तपाईँलाई कुनै सिम्टम छ कि छैन, हामी आउँछौँ। नर्स दौडेर आउँछ। एकदम त्यो पब्लिकमा यति सेफ्टी फिलिङ हुन्छ नि, त्यतिखेरै तपाईँलाई गर्व लाग्छ कि मैले यो देशमा आएर बसेको गल्ती गरेको होइन रहेछ जस्तो लाग्छ। तपाईँ जोसुकै होस्, अहिले जोसुकै एयरपोर्टबाट बाहिर निस्किन्छ उसलाई इभन पुलिस पनि आउँछ, तपाईँले भायोलेसन गर्नु भने लगेर डिटेन्सनमा राख्छ, तपाईँलाई आइसोलेसन सेन्टर छ नि, घरबाट निस्किन पाइँदैन 14 दिनसम्म। कोभिडको त्यसरी स्टप गर्दाखेरि त अहिले स्पिड भएको छ। नेपाल जस्तो छोडिदिने भन्दा के हुन्छ? हाम्रोमा त छोडिएको पनि छ, फेरि फैलिएको पनि छैन नि। किन नफैलिनु सर? हाम्रो प्राइम मिनिस्टर भन्नुहुन्छ कि हाम्रो त इम्युनिटी पावर हाई छ। सर मैले 2 चोटि म हजुरलाई भनौँ, मलाई कोभिडको सिम्टम देख्यो, धन्य केही पनि भएन। म उता आइसकेपछि मसँग त्यति अनेस्ट थियो, मैले सिम्टम देखेँ, भोलिपल्ट पैसा ठुलो कुरा होइन, फ्यामिली अथवा स्प्रेडमा नहोस्, तुरुन्तै गएर 2400 रुपियाँ तिरेँ, पोजिटिभ देखियो, आइसोलेसन 100% बसेँ, 14 दिन पछाडि नेगेटिभ देखियो, बल्ल म निस्की। 24 दिन 4800 एउटा व्यक्ति हाम्रो इन्कमले एउटा परिवारमा कतिजना हुन्छन्? तपाईँलाई 2 चोटि देखियो? होइन, पोजिटिभ पहिलो देखियो, पछि नेगेटिभ देखिन पनि त मैले त PCR टेस्ट त गर्नु पर्यो। अब त्यही कस्ट हो। यदि मात्रै PCR टेस्ट मात्रै फ्री गर्ने हो भने पनि सबैजना अलर्ट हुन्छ। अनि अब अहिले थाहा भएको 50 वर्ष 55 वर्षको मानिसहरू, यङ पनि कोभिडले लगिरहेछ, यङलाई पनि कमसँग यो हादसा आउँदैन थियो, घरमै आइसोलेसन बस्दा नि हुन्थ्यो। तर यति चाहिँ निःशुल्क गर्न सक्थ्यो होला राज्यले, ट्रिटमेन्ट निःशुल्क गर्न नसके पनि टेस्ट चाहिँ निःशुल्क गर्न सक्थ्यो चाहेको भने। अब त्यहाँको त कुरै नगरौँ, त्यहाँ त हेल्थ केयर सिस्टम पुरै निःशुल्क छ, टोटल एजुकेसन सिस्टम पुरै निःशुल्क छ। इन्टरनेसनल र नेसनललाई हेर्ने हो भने हामी पनि समाजवादमा पुगेपछि चाहिँ निःशुल्क गर्न सक्छौँ कि सर? समाजवाद उन्मुख मात्र हो नि त, यता मुख फर्काएको मात्र हो क्या? त्यो नाम मात्रै हो सर। तपाईँ हामीलाई समाजवाद चाहिँदैन, केही चाहिँदैन। हामीलाई के चाहिन्छ भने हामी सेक्योर हुनु पर्यो, राष्ट्रले हामीलाई त्यो चाहिँ अनुभूति दिनु पर्यो। र त्यति हो। जो राज्य सञ्चालक हो उनीहरूमा चाहिँ तपाईँले अघि भने जस्तो एउटा प्रतिबद्धता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो र इमान्दारिता हुनु पर्यो। डेफिनेटली त हुनै पर्छ। यी चिज भएनन् भनेदेखि चाहिँ नि तपाईँ जुनसुकै वाद या प्रणाली ल्याउनुहोस्, त्यसले केही पनि दिनेवाला छैन। प्रजातन्त्र भनेर तपाईँ घरमा आएर भात पकाइदिनु त होइन नि प्रजातन्त्र? त्यो त होइन, डेफिनेटली होइन। अब पैसै सबै कुरा हो भनेर हामी अघि बढ्छौँ भने त मान्छे करप्टेड भइ नै हाल्छ, सकिहाल्यो। तपाईँको हातमा मैले राख्न दिएँ, हजुरले चाहिँ यो राम्रो ठाउँमा तपाईँको ब्रेन लगाए, प्रोसिजर त छ, प्रोसिजर सहित तपाईँलाई चाहिँ 1 अरब रुपियाँको बजेट छ, यो ठाउँमा यसरी प्रोजेक्ट यो हो। 1 अरबबाट तपाईँले निकाल्न चाहनुभयो भने त्यसबाट 2-4 करोड त निकाल्नुहुन्छ। तर तपाईँलाई यो फिलिङ, नो दिस इज रङ, आई सुड नट डु द्याट, मेरो यो रेस्पोन्सिबिलिटी यो होइन भन्न तपाईँ जानुभयो भने त त्यो 1 अरब होइन, 1 अरब 5 करोडको काम हुन्छ। तपाईँको 5 करोडको कन्ट्रिब्युसन एक्स्ट्रा जान्छ त्यहाँ। इमान्दारी त भनेको त्यो हो नि सर, अनि पो विकास हुन्छ त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ DR खनाल, उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ र हामीले सुरुमा पनि भन्यौँ कि कुनै देश किन विकसित हुन्छन् र कुनै देश किन अविकसित हुन्छन्। जबसम्म तपाईँको यो मानसिक शुद्धि हुँदैन तबसम्म प्रगतिको, विकासको र उन्नतिको कुराहरू भनेको चाहिँ तलै रहन्छन्, भुइँमै रहन्छ, आफू मात्र उफ्रेर केही पनि हुँदैन। त्यसैले परिवर्तनको सुरुवात आफैबाट गरौँ भन्छन् नि, होइन? जुन देशमा चाहिँ मानिसहरूले आफूलाई परिवर्तन गरेका छन्, अगाडि बढाएका छन्, खुद्रा मसिना खुराफाती कुराहरूमा भन्दा अगाडि हेर्ने कुराहरूमा ध्यान दिएका छन्, ती देशहरू अघि बढेका छन् र कानुनको पालना भनेको महत्त्वपूर्ण कुराले चाहिँ त्यो गरिएन भनेदेखि त्यहीँबाटै अवनति सुरु हुँदो रहेछ। उहाँसँग आज हामीले यही अनुभवहरू साटासाट गर्ने कोसिस गरेका थियौँ र अहिलेको लागि एसटिभी च्याट हेर्ने, एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।